नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले सेलरोटीको रेसिपी लिएर आएका छौं। हामीले यो भिडियोमा एकदम सजिलो तरिकाले मिठो र खोक्रो सेलरोटी बनाएर देखाएका छौं। तपाईहरुले पनि यस्तै सेलरोटी बनाउन चाहनुहुन्छ भने यो भिडियोमा देखाइएको टिप्स र ट्रिक्सहरु फलो गर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। आउनु सुरु गरौं आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला त हामीले चामलबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईले कुन क्वान्टिटीमा सेलरोटी बनाउँदै हुनुहुन्छ त्यो अनुसार चामल लिनुपर्ने हुन्छ। हामीले चाहिँ आज 1 केजी चामल प्रयोग गरिरहेका छौं। 1 केजी चामलबाट मिडियम साइजको 30 वटा जति सेलरोटी बनाउन सकिन्छ। चामललाई एउटा नाङ्लोमा राख्नुस् र अनि त्यसलाई केलाउन एकदमै आवश्यक छ। कहिलेकाहीँ चामलमा सानो सानो खालको ढुङ्गाहरू हुन सक्छ। चामललाई एकपटक राम्रोसँगले केलाएर अनि मात्र हामीले यसलाई भिज्नलाई राख्नुपर्ने हुन्छ। अब एउटा भाँडोमा चामललाई खन्याइदिनुस् र अनि त्यसपछि यसलाई पानीले राम्रोसँगले पखालेर अनि हामीले यसलाई भिज्न राख्नुपर्ने हुन्छ। अब यो चामलमा तपाईले पानी एड गरिदिनुस् र अनि त्यसपछि एकपटक हामीले यो चामललाई एकदम राम्रोसँगले मिची धुन पर्ने हुन्छ। चामलमा मसिनो खालको बलुवाहरू अथवा माटो हुन सक्छ, त्यसैले एकपटक धुन चाहिँ एकदमै आवश्यक छ। अब यो पानीलाई तपाईले फालिदिनुस् र अनि त्यसपछि यसमा नयाँ पानी एड गरेर अनि यसलाई हामीले भिज्नलाई छोड्नु पर्ने हुन्छ। तपाईले यसलाई रातभरि भिज्नलाई छोड्नु भयो भने एकदमै राम्रो हुन्छ। अब हामीले पानी तार्न पर्ने हुन्छ। त्यसैले चामललाई एउटा ड्रेनरमा खन्याउनुस् र अनि त्यसपछि यसबाट पानी तारिदिनुस् र यसलाई तपाईले रुम टेम्परेचरमै लगभग 1 घण्टा जति छोडिदिनु भयो भने यसमा भएको पानी सबै निस्किन्छ र अनि यसलाई पिस्न सजिलो हुन्छ। मिलमै पिस्ने विचार गर्नुभएको छ भने पनि यसरी पानी तार्न एकदमै राम्रो हुन्छ। अब आउनुस् हामी फटाफट चामल पिसेर तयार पारौं। चामल पिस्नलाई सबैभन्दा पहिला एउटा ग्राइन्डर लिनु होला र त्यो ग्राइन्डरमा थोरै गरेर चामल एड गरिदिनुस्। यो चामललाई हामीले 60-70% भन्दा बढी पिस्न हुँदैन, यानी कि चामल हल्का खस्रो नै हुनुपर्छ। यदि चामल एकदमै मसिनो भयो भने सेलरोटी चाहिँ काँडेदार र खोक्रो बन्दैन। त्यसैले गर्दा ध्यान दिनु होला, चामल पिस्दाखेरि हल्का खस्रो नै पिस्न पर्ने हुन्छ। अब यो चामलमा तपाईले चिनी एड गरिदिनुस्। साथसाथै यसमा थोरै ल्वाङ सुकमेलको धुलो, यो चाहिँ एकदमै अप्सनल हो। त्यसैगरी बेकिङ पाउडर, यो पनि अप्सनल हो। अनि साथसाथै यसमा 3 ठुलो चम्चा मैदा एड गरिदिनु होला। मैदाको सट्टामा तपाईले सुजी पनि प्रयोग गर्न सक्नुहुन्छ। मैदा अथवा सुजीले सेलरोटीलाई हल्का नरम बनाउँछ र खान एकदमै मिठो हुन्छ। हामीले सबै ड्राई इन्ग्रेडियन्ट्सलाई एकपटक राम्रोसँगले मिक्स गरेर अनि त्यसपछि हामीले यसमा घिउ एड गरिदिनु पर्ने हुन्छ। घिउ एड गर्नभन्दा पहिला घिउलाई पगाल्न एकदमै आवश्यक छ। पग्लेको घिउ पिठोमा मुस्न सजिलो हुन्छ। घिउको क्वान्टिटी तपाईले आफ्नो इच्छा अनुसार घटाउन बढाउन सक्नुहुन्छ। हामीले चाहिँ आज यहाँ 2 ठुलो चम्चा घिउ प्रयोग गरेका छौं। कसैले 3-4 चम्चासम्म पनि प्रयोग गर्छन्। अब यो घिउलाई तपाईले पिठोमा राम्रोसँगले मुसिदिनुस्। हामीले पिठोमा घिउ मुसिसकेका छौं। अब आउनुस् हामीले यो पिठोमा थोरै पानी एड गरेर अनि पिठो मुस्न सुरु गर्नुपर्ने हुन्छ। पानीलाई तताउनु होला र त्यसपछि मनतातो पानी एड गर्दै तपाईले पिठो मुस्न पर्ने हुन्छ। पिठो मुस्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको तपाईले पानी चाहिँ थोरै एड गर्नुपर्ने हुन्छ। यदि तपाईले एकैचोटी धेरै पानी एड गर्नुभयो र ब्याटर गिलो भयो भने तपाईले त्यसलाई फिक्स गर्नलाई सुक्खा आटा अथवा मैदा एड गर्नुपर्ने हुन्छ र त्यो सेलरोटी खासै राम्रो हुँदैन। हामीले पानी जहिले पनि एक्स्ट्रा एड गर्न सक्छौं। त्यसैले गर्दाखेरि ब्याटर जहिले पनि बाक्लै बनाउनु होला र त्यसमा पानी चाहियो भने थोरै एड गरेर त्यसको कन्सिस्टेन्सी मिलाउनु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ ब्याटर हामीले हल्का बाक्लो नै मुसेका छौं। यो ब्याटरलाई हामीले लगभग 1 घण्टा जति छोड्न पर्ने हुन्छ र त्यसपछि मात्रै हामीले सेलरोटी पकाउन सुरु गर्छौं। 1 घण्टापछि ब्याटर यस्तो देखिन थालेको छ। यो ब्याटर हल्का बाक्लो नै छ। अब हामीले यो ब्याटरमा अलिकति पानी एड गरेर अनि हामीले यसको कन्सिस्टेन्सी मिलाउनु पर्ने हुन्छ। सेलरोटी पकाउँदाखेरि ब्याटर एकदमै बाक्लो छ भने सेलरोटी राम्रोसँगले फुल्न पाउँदैन र साथसाथै त्यो काँडेदार पनि बन्दैन। त्यसले गर्दा ध्यान दिनु होला, ब्याटरमा थोरै पानी एड गरेर त्यसको कन्सिस्टेन्सी मिलाउनु होला। अब एउटा प्यान लिनुस् र अनि त्यो प्यानमा तपाईले सेलरोटी डुब्ने गरी तेल एड गरिदिनुस्। तेललाई तपाईले मिडियम हाई हिटमा तताउनु पर्ने हुन्छ। त्यसपछि हामी एउटा बटल लिन्छौं र बटललाई काटेर यस्तो सोली बनाउँछौं। तपाईले बटलको सट्टामा पाइपिङ ब्याग पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले हातैले पनि सेलरोटी बनाउन सक्नुहुन्छ, तर हातले सेलरोटी बनाउन अलिकति अनुभवको आवश्यकता हुन्छ। यसरी बटलबाट सेलरोटी बनाउन एकदमै सजिलो छ। तपाईले आरीमै 2-4 वटा सेलरोटी बनाएर ट्राई गर्नु होला। त्यसो गर्दाखेरि कन्फिडेन्स हुन्छ
अनि त्यसपछि सेलरोटी बनाउन सुरु गर्नुहोला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ तेल तातिसकेको छ। अब आउनुहोस् हामी फटाफट सेलरोटी हाल्न सुरु गरौँ। सेलरोटी हाल्दाखेरि भिडियोमा देखाएसरी नै तपाईले बिस्तारै हाल्नुपर्ने हुन्छ। सेलरोटी हतार हतार गरेर हाल्यो भने कतै मोटो कतै पातलो साथसाथै सेलरोटी सोरिन्छ र सेलरोटी राम्रो बन्दैन। त्यसले गर्दा ध्यान दिनुहोला। सेलरोटी बिस्तारै हाल्न पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ सेलरोटी फुल्लिएर माथि माथि आएको छ। यस्तो सेलरोटी एकदमै खोक्रो हुन्छ र खान पनि एकदमै मजा आउँछ। यो सेलरोटीलाई एक साइडमा लगभग 1 मिनेट जति पकाउनु पर्छ र रातो रातो भएपछि फर्काएर फेरि अर्को साइडमा पकाउनु पर्ने हुन्छ। अब यसरी नै तपाईले एक एक गरेर सबै सेलरोटी हाल्दै जानुहोला। सेलरोटी हाल्दाखेरि बिल्कुल पनि हतार नगर्नुहोला र नआत्तिकन एक एक गरेर सेलरोटी एड गरेर अनि पकाउँदै जानुहोला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसको मुखलाई सिन्काले थिचेर मिलाउनु पर्ने हुन्छ। अनि यो सेलरोटीलाई एक साइडमा 1 मिनेट जति पकाएर अनि फेरि अर्को साइडमा पनि तपाईले त्यसरी नै रातो रातो हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। अब यो सेलरोटीलाई तपाईले एउटा पेपर टावलमा निकाल्नुस् ताकि पेपर टावलले सबै एक्सेस तेल सोचोस्। सेलरोटी पकाउँदाखेरि सुरुको सेलरोटीहरू त्यति राम्रो बन्दैन र पछि अझ राम्रो बन्दै जान्छ। किनकि तपाईले एकछिन 2-4 वटा सेलरोटी हालिसकेपछि तपाईको हात बस्छ र अनि त्यसपछि सेलरोटी पकाउन धेरै नै सजिलो हुन्छ। यसपालिको तिहारमा तपाईले केही सेलरोटी चाहिँ हातैले बनाउने प्रयास गर्नुहोला र हातैले बनाएको सेलरोटी कस्तो भयो फोटो खिचेर हाम्रो फेसबुक पेजमा अपलोड गरिदिनु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हातैले बनाएको सेलरोटी सोलीले बनाएको सेलरोटी भन्दा अलिकति फरक देखिन्छ। तपाईहरु पनि यसरी नै सेलरोटी बनाउने प्रयास गर्नुहोला अनि सेलरोटी कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो हैन त त्यसो भए लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला अनि बेल आइकन दबाउन चाहिँ नबिर्सनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।